दर्शकवृन्द नमस्कार। कार्यक्रम टिटकमा यहाँलाई हार्दिक स्वागत छ। यो आजको बिहानी प्रहरमा पनि तपाईहरुको माझमा उपस्थित छौं, तपाईको टेलिभिजन सेट अगाडि। आज पनि हामीसँग अतिथि हुनुहुन्छ र अतिथिसँग विषयवस्तुमाथिको मा केन्द्रित रहेर आज पनि कुराकानी गर्न गइरहेका छौं। विशेष गरी हामी लामो समय कोभिडको महामारीको चपेटामा पर्यौं। हाम्रो जनजीवन अस्तव्यस्त बन्यो एक प्रकारले। यस्तै हाम्रो देशको अर्थतन्त्र पनि धराशायी बन्यो। यसले नछोएको विषय र यसले प्रभाव नपारेको विषय कुनै पनि छैन। शिक्षा क्षेत्र, रोजगारको क्षेत्र, त्यसैगरी बजार अर्थतन्त्रको विषयदेखि लिएर मानव स्वास्थ्य त यसको प्रमुख विषय भइ नै हाल्यो। आज हामी यही विषयमा कुराकानी गर्दैछौँ। विशेष गरी सरकारी तहबाट जिल्ला स्तरमा भइरहेका गतिविधिहरू, महामारीको सन्दर्भलाई समेटेर केही समीक्षा, त्यसैगरी आगामी महामारी अथवा आगामी दिनहरूमा हुन सक्ने भवितव्य विषयहरूलाई सङ्केत गरेर भइरहेका तयारीका विषयहरूमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। आज हामी बर्दिया केन्द्रित हुन खोजिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ स्वास्थ्य कार्यालय बर्दियाका प्रमुख गोकर्ण गिरी हुनुहुन्छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम। यो पछिल्लो व्यस्तता अब कम भइरहेको छ होला। लामो दिनको महामारी पछि हामी केही मत्थर बनिरहेको दिनहरूमा चाहिँ उपस्थित छौँ। त्यसकारणले यो सहज तरिकाले भेटघाट हुने अवसर पनि जुरेको छ। व्यस्तताको हिसाबले चाहिँ कस्तो छ दैनिकी? व्यस्तता कम भएको त नभनौँ, तर व्यस्तता चाहिँ खास गरी कोभिडको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ केही कम चाहिँ भएको हो। अहिले पनि हामी कहाँ दैनिक जसो केसहरू थपिने क्रम जारी नै छ र अहिले पनि हामीहरू टेस्टहरू गरिरहेका छौँ र अहिले पनि हामीसँग लगभग 400-450 को हाराहारीमा एक्टिभ केसहरू हुनुहुन्छ र उहाँहरूको व्यवस्थापनको कुरा, उहाँहरूको रिपोर्टिङ गर्ने कुराहरू एउटा एकतिर छ भने अर्कोतिर यो चाहिँ आर्थिक वर्ष पनि अन्त्य भएको हुँदा चाहिँ केही कार्यक्रमहरू हामीले बिचमा गर्न पाएका थिएनौँ कोभिडको कारणले। ती कार्यक्रमहरू गर्नै पर्ने कार्यक्रमहरू पनि हामीले अहिले गरिरहेका छौँ। त्यसो भएर पनि अहिले चाहिँ व्यस्त नै छौँ भन्नुपर्छ। यो महामारीलाई सङ्केत गर्दाखेरि चाहिँ यो समय कस्तो रह्यो अनुभवको हिसाबले, सिकाइको हिसाबले समीक्षा गर्दा चाहिँ के हो? यो खास गरी कोभिडको पहिलो केस चाहिँ बर्दिया जिल्लामा गत वर्ष वैशाखको 2077 वैशाख 30 गते पहिलो केस देखिएको थियो राजापुर नगरपालिका वार्ड नम्बर 5 मा। अनि त्यति बेला चाहिँ फरक थियो। एउटा केस देखिँदा सायद जिल्ला हामीले पुरै लकडाउन गऱ्यौँ। अनि त्यो केसलाई चाहिँ हामीले पहिला बाँकेमा पठाउन खोज्यौँ। अनि बाँकेमा पनि खजुरामा मात्रै थियो राख्ने। अनि त्यसलाई चाहिँ त्यहाँ ठाउँ छैन भनिसके दाङ पठाउन खोज्यौँ। दाङको समुदायले विरोध गर्यो। विरोध गरिसकेपछि अनि हामीले फेरि त्यो केसलाई के गर्ने त? अनि मैले त्यो तत्कालीन समयमा त्यहीँ राखौँ कि त्यहीँ राजापुर पिएससी छ, डाक्टर साहब हुनुहुन्छ, उहाँलाई हेर्ने गरी भने हुँदैन यहाँ नराखौँ, राख्नै हुन्न भन्ने हिसाबले चाहिँ कुरा भएर अनि फेरि अनि बल्ल बल्ल रिक्वेस्ट गरेर हामीले खजुरामा ल्याउन सक्यौँ। र एउटा केस ल्याउँदाखेरि अब निकै सावधानी, निकै सजगता अपनाएर गरिएको थियो। तर अहिले बिस्तारै तत्पश्चात केसहरू बढ्दै गएपछि हामीले चाहिँ स्थानीय तहमै अहिले चाहिँ कोभिड अस्पताल, अस्थायी कोभिड अस्पतालहरू सञ्चालन गरिरहेका छौँ। र यो खास गरी यो महामारी भनेको बाहिर हेर्दा सुन्दा जसलाई परेको छैन उसलाई थाहा हुँदैन यो के हो, केही छ र कोभिड भन्छ, उसले खाएको छ, हिँडेको छ, डुलिया छ, मतलब छैन। तर जसलाई परेको छ त्यो उहाँहरूलाई थाहा छ, त्यो घर परिवारलाई थाहा छ कोभिड भनेको के हो भन्ने कुरा। स्वयं त्यसको भिक्टिम म नै पनि हो। मेरो आफ्नै परिवार पनि कोभिडको कारणले डेथ भएको छ। त्यसो भएर कोभिडलाई मेरो भनाइ के हो भने जनस्वास्थ्यका मापदण्ड पालन गर्ने र यसलाई चाहिँ सामान्य रूपमा लिनु हुँदैन। यसलाई चाहिँ एउटा जटिल अवस्था हो। यसबाट पार पाउनको निम्ति हामीले चाहिँ जनस्वास्थ्यका मापदण्ड अनिवार्य छ। त्यसपछि नेपाल सरकारले भ्याक्सिनेसन कार्यक्रम सञ्चालन गरिरहेको छ र त्यो उमेर समूहअनुसार नेपाल सरकारले तोकेको समूहअनुसार भ्याक्सिनेसन लिनुपर्छ सबैले भन्ने नै हो। जस्तो तपाईँले अगाडि पनि सङ्केत गर्नुभयो कि त्यो सुरुवाती चरणको जो एउटा केस देखिँदाखेरि जिल्ला नै हलचल भएको कुरा, त्यसपछि अझ त्यसले चाहिँ प्रदेशलाई नै हानेको कुरा, तपाईँले यहाँ बाँकेको खजुरामा पठाउँदाखेरि पनि यहाँ बेड नपाइने, दाङ पठाउँदाखेरि त्यहाँको समुदायले विरोध गरेको, त्यसपछि मुख्यमन्त्रीसम्मले पनि फेसबुक स्ट्याटस राखेर यो कुरा चाहिँ दुःखद भएको कुराहरू,
यो स्थितिबाट हामी गुज्रेर हामी चाहिँ जिल्लामा सयौँ एक किसिमले हजारौँ सङ्क्रमित हुँदाखेरि अभ्यस्त भइसकेको कुरा अनि हेलचक्र्याइ गरेको कुरा बडो अजिबको विषय भयो होइन यो हाम्रो। यो खास गरी सुरुको चरणमा जनसमुदायहरूले एकदमै यसलाई चाहिँ एउटा महामारी हो, एकदमै सजग हुनुपर्छ भन्ने सोच्नुभयो। सबै स्तरबाट त्यही सोचाइ नै रह्यो, जसले कारणले यो सरिहाल्छ, नजिकै जान हुन्न, केही नै गर्न हुन्न भन्ने त्यस्तो सोचहरू रह्यो, जसले गर्दा कतिपय सेवा पाउने बिरामीहरूले पनि सेवा पाउनु सक्नु भएन। अब वास्तवमा मलाई लाग्छ उसले चाहिँ प्रोपर ट्रिटमेन्ट पाउने, त्यो बेलामा प्रोपर खानपिनहरू पोषणको कुराहरू हुने अनि प्रोपर माया पनि त्यो बेलामा माया ममता हुने भयो भने चाहिँ मान्छेको खास गरी चाहिँ बस्ने चाहिँ बढी हुन्छ। तर त्यो बेलाको भेरिएन्ट पनि अहिलेको जस्तो सङ्क्रामक थिएन। त्यति बेला एउटै घर परिवारमा पनि एकजनालाई पोजिटिभ देखिएको थियो भने अरू चाहिँ नेगेटिभ हुन्थ्यो। अनि यस्तो सङ्क्रामक थिएन भने अहिलेको भेरिएन्ट जुन छ त्यो एकदमै सङ्क्रामक छ। यसले चाहिँ एक घर परिवारमा एकजना पोजिटिभ हुनुहुन्छ भने टेस्ट गर्यो भने लगभग सबै पोजिटिभ आउनुहुन्छ। त्यसो भएर पनि त्यति बेला डराउनु नपर्ने त्यति बेला डर भयो मानिसहरूमा एकदमै चाहिँ एउटै केसले हामीले पुरै जिल्ला लकडाउन गर्ने सरले भने जस्तो प्रदेश समेत अवसर गर्यो। तर अहिले फेरि के भयो भने चाहिँ एकदमै के हो र भन्ने जस्तो पनि भयो। यद्यपि पछिल्लो चरणमा चाहिँ समुदायहरू चाहिँ आपस सरकारले नभने पनि उहाँहरू आफै पसलहरू बन्द गर्ने, पहिला चाहिँ पसल खोल्नुपर्छ भन्नुहुन्थ्यो भने पहिले चाहिँ ल बन्द गरौँ भनेर सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो अनि जनसमुदायले सहयोग गर्नुभयो। त्यो यसमा चाहिँ खास गरी स्थानीय तहको सरकारहरूले सहयोग गर्नुभयो, ठुलो काम गर्नुभयो। यो सङ्घीयताको एउटा एकदमै राम्रो पक्ष हो यो। किन भन्दा सङ्घीयता नभएको भए यो कोभिडलाई यसरी व्यवस्थापन गर्न अलिक गाह्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यसो भएर उहाँले ठाउँ ठाउँमा आफै मेडिकल अधिकृत राखेर, स्वास्थ्यकर्मी राखेर अस्पतालहरू सुरु गर्नुभएको छ। बर्दियाकै जिल्लामा भन्ने हो भने सबै पालिकाले लगभग मेडिकल अधिकृत आफ्नो करारमा राख्नु भएको छ र त्यहाँ चाहिँ लगभग 170 बेड सञ्चालन गरिराख्नु भएको छ। ए ओके, जस्तो त्यही त यो समीक्षा गर्दाखेरि अथवा अन्य जिल्लाहरूको तुलनामा बर्दियामा कम व्यवस्थापन भएको कि अथवा ढिलो व्यवस्थापन भएको कि अन्य जिल्लाहरूमा अथवा अन्य क्षेत्रहरूमा अथवा महामारीले चाहिँ तीव्र रूप लिँदै गर्दाखेरि अन्य जिल्लाहरू तातिरहँदा बर्दियाले त्यसलाई कम आकलन गरेको हो कि भन्ने कुराहरू बेला बेलामा उठिरहेको छ। यो भन्ने विभिन्न कोणहरू मान्छेको सोचाइ हुनसक्छ। बर्दियाले चाहिँ खास गरी तयारी नगरेको भन्ने होइन, हामी कहाँ कुनै पनि बिरामी एम्बुलेन्स चढ्न नपाएको छैन। खास गरी दोस्रो चरण सुरु हुँदै गर्दाखेरि चाहिँ केही व्यवस्थापकीय कमजोरीहरू जस्तो यहाँ हाम्रो रेफरल हस्पिटल भनेको त भेरी अस्पताल मात्रै भयो, नेपालगञ्ज मेडिकल कलेज हो। हामीसँग तत्कालीन समयमा अक्सिजन थिएन, अक्सिजन सिलिन्डरहरू पाउँजात थिएनन् अनि मेडिकल डक्टरहरू हुनुहुन्थेन, पालिकाले राख्नुभएको थिएन। बिस्तारै अब त बढो केसहरू राख्नुपर्ने चाहिँ महसुस गर्नुभयो अनि राख्नुभयो। र अहिले पनि तपाईँले डेथ रेट हेर्नुभयो भने हामी कहाँ 132 जनाको मृत्यु भएको छ। त्यो यद्यपि त्यसलाई अझ कम गर्न सकिन्थ्यो। हामीले बर्दिया जिल्लामै त्यसको व्यवस्थापन गर्न सकेको भए, अक्सिजनहरू राख्न सकेको भए कम गर्न सकिन्थ्यो होला। तर बाँकीकै हेर्नुहोस्, यसको तुलनामा डबलभन्दा धेरै छ बाँकीमा। यसको मतलब चाहिँ बाँकीमा भएन बर्दियामा भयो भन्ने हो त होइन नि त्यो। तर के हो भने बर्दियामा जति खास गरी चाहिँ हामीले यो केस व्यवस्थापनको लागि पूर्व तयारी गर्न सक्नु पर्थ्यो, त्यो चाहिँ हुन नसकेको। तर त्यसमा चाहिँ हामी मात्रै दोषी होइन, त्यसमा सबै केन्द्रीय सरकारले पनि बाँकेमै नै अस्पताल भेरी अस्पताललाई नै तोकेको छ। अनि त्यहाँ नै औजार उपकरणदेखि लिएर जनशक्तिको कुराहरू सबै बजेटदेखि लिएर सबै त्यही पार्ट त्यहीँ राखेको छ। अनि बर्दिया अस्पताल त्यसको तुलनामा त्यतिकै पनि थिएन। त्यहाँ चाहिँ खास गरी आइसोलेसन बनाउने भने 17 बेड छुट्याएको मात्रै थियो। त्यति बेला पनि जेनरल पेसेन्टले चाहिँ भरिएको थियो अस्पताल अनि उहाँहरूलाई राख्ने ठाउँ थिएन। त्यसो भएर समन्वय गरेर पठाउँदै भेरीमा बेड नपाएर मेडिकल कलेज आउँदै कतिपय मेडिकल कलेजबाट भेरीमा जाँदै सुरुको अवस्थामा चाहिँ केही व्यक्तिहरू त्यसरी पनि डेथ भएको छ। अब यसलाई समीक्षा गरेर हेर्दाखेरि के जस्तो हामीले हाम्रो स्वास्थ्य संयन्त्रका कुराहरू अथवा सरकारी संयन्त्रका कुराहरू यति बेला बढी समीक्षा गर्नुपर्ने विषय हो कि जस्तो पनि लाग्छ। किनभने यस्ता महामारीहरू सूचना दिएर म आउँछु भनेर आउने कुराहरू होइनन्, भवितव्य भएर आउने हुन्, अचानक आउने हुन्। यस्ता महामारीहरूलाई थेग्नको लागि हामीले किन पूर्व तयारीहरू कम गर्ने रहेछौँ अथवा त्यो किसिमको संयन्त्र हामीसँग चाहिँ किन नहुने रहेछ? जस्तो सर विश्वकै धनी राष्ट्र भनेर चिनिएको अमेरिकाकै कुरा गर्नुहोस् होइन, त्यहाँ पनि एक चरणमा त एकदमै हालकालले भयो, अस्तव्यस्त नै रह्यो। भारतमै हेर्नुहोस् न,
हाम्रो भन्दा नाजुक स्थिति रह्यो। अहिले सुधार भएको छ। पहिला त मान्छेले चाहिँ कहीँ बेड नपाएर घरमै बस्ने र अनि अक्सिजन नपाएर चाहिँ मर्नुपर्ने अवस्था रह्यो। त्यसो भएर हामी मात्रै होइन, राम्रै साधन स्रोत भएका देशहरूको पनि त्यो समस्या रह्यो। सरले भने जस्तो यो कुन भेरिएन्ट हो, यस कस्तो छ सङ्क्रामक, यसले कतिलाई असर गर्छ भनेर त्यो तयारी चाहिँ भएन र त्यो हामीलाई पनि थाहा भएन। अब आउँछ तर गत वर्षकै जस्तै होला भन्ने भयो। गत वर्षको त खास गरी हामी कहाँ चाहिँ त्यत्रो मृत्युदर पनि थिएन। 19 जना जम्मा मृत्यु भएको थियो। जम्मा 1600 लगभग 1 वर्षको पिरियडमा वैशाखको 30 गतेदेखि हाम्रो यो गएको 2077 27 गतेसम्म आउँदाखेरि करिब 1500 मात्रै पोजिटिभ हुनुभएको थियो भने अहिले आउँदाखेरि चाहिँ चैत 27 गतेबाट आजको मितिसम्म 5800 पोजिटिभ हुनुहुन्छ। 132 जनाको मृत्यु भएको छ। मैले अहिले पनि भने एउटा घर परिवारमा एकजनालाई टेस्ट गर्यो भने सबै पोजिटिभ हुनुहुन्छ। एकजना पोजिटिभ आउनु भएको छ भने त्यसो भएर यो सङ्क्रामक हो। यो सङ्क्रामकको कारणले गर्दा अस्पताल भर्ना हुने बिरामीहरू सङ्ख्या पनि बढ्यो, अक्सिजन चाहिने बिरामी सङ्ख्या बढ्यो, भेन्टिलेटर चाहिने सङ्ख्या बढ्यो। त्यो अनुसार चाहिँ यो यस्तो हुन्छ भनेर हामीले यो एउटा प्रिडिक्सन गरेर अलि म्यानेजमेन्ट नभएकै हो। यो चाहिँ फेरि मैले अहिले पनि भने राम्रै देशमा पनि हुन सकेको छैन। त्यसो भएर यसलाई चाहिँ नभएको भनेर भन्न मिल्दैन, भएको छ। र अहिले हामी तेस्रो लहरको चरणमा चाहिँ तेस्रो लहर आउँछ कि भन्ने हिसाबले चाहिँ हामी खास गरी बर्दिया अस्पतालमा अक्सिजन प्लान्ट राख्नेदेखि लिएर अक्सिजन कन्सन्ट्रेटरहरू रहनेदेखि लिएर जनशक्तिको व्यवस्थापनको कुरादेखि लिएर सबै पालिकामा चाहिँ अब आजको दिनमा चाहिँ तपाईँले कुनै पनि बिरामी चाहिँ ल भेरीमा तुरुन्तै पठाउनु पर्यो भन्ने अवस्था छैन। उहाँहरू चाहिँ हेर्नुहुन्छ, पल्स अक्सिमिटर हरेक स्वास्थ्य संस्थामा छ। पल्स अक्सिमिटरले हेर्नुहुन्छ सेचुरेसन कस्तो छ। अनि नजिकको आफ्नो पालिकाको कोभिड अस्पतालमा पठाउनुहुन्छ, केही समस्या भयो भने त्यहाँ हेर्नुहुन्छ। त्यहाँ मेडिकल अधिकारी हुनुहुन्छ, डाक्टर साहब हुनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ, त्यहाँ अक्सिजन दिनुहुन्छ। त्यहाँ पनि केही समस्या आयो भने अहिले बर्दिया अस्पताल पठाउनुहुन्छ, त्यहाँ पनि केही समस्या भयो भने बल्ल भेरीमा आउनुहुन्छ। त्यसो भएर हामीले चाहिँ यसको व्यवस्थापनको लागि अहिले खास गरी चाहिँ यो स्वास्थ्यका सामग्री पिपिई लगायत अक्सिजन कन्सन्ट्रेटरहरू, जनशक्तिको कुराहरू, त्यसमा व्यवस्थापन चाहिँ अहिले सफल भएर गएको छ, राम्रो भएर गएको छ। यो व्यवस्थापन गर्नको लागि चाहिँ एक किसिमले महामारीले पोजिटिभ रोल पनि खेल्यो, किनभने यतिका धेरै स्वास्थ्य उपकरणहरू स्थापना हुनको लागि, पूर्वाधारहरू निर्माण हुनको लागि, जम्मा हुनको लागि चाहिँ त्यति सहज विषय चाहिँ थिएन होइन। एकदमै देशले जस्तो अहिले अक्सिजन कन्सन्ट्रेटरकै कुरा गर्ने हो भने हामीसँग करिब 50-60 को हाराहारीमा अक्सिजन कन्सन्ट्रेटर छ अहिले बर्दिया जिल्लामा। त्यसो भएर चाहिँ यो अहिले चाहिँ कसैलाई चाहिँ ल एउटा लिम भन्दा त्यति बेला चाहिँ गाह्रो हुन्थ्यो, रिसोर्स थिएन भने यो महामारीले चाहिँ अब ल चाहिन्छ है, यो चाहिँ तयारी भएर राख्नु पर्यो भनेर हामीलाई विभिन्न दात्री संस्थाहरूले, दात्री निकायहरूले लगायत नेपाल सरकार आफै, स्थानीय तहले पनि कति ठाउँमा स्थानीय अनि प्रदेश सरकारले अनि खरिद गरेर चाहिँ यो तयारी अवस्थामा राख्ने भनेर चाहिँ उहाँहरूले व्यवस्थापन गरेर हामीले त्यसको समन्वय गरिरहेका छौँ। कहाँ कति चाहिन्छ भनेर त्यसले हेर्ने काम गरिरहेका छौँ। त्यसो भएर योले एउटा सिकाइ पनि हो। यसले चाहिँ खास गरी स्वास्थ्यको पूर्वाधारलाई, स्वास्थ्यको सेवालाई सुदृढ गर्नलाई एउटा मौका पनि दिएको छ। अब यो स्वास्थ्य पूर्वाधारहरू जति पनि हामीसँग छन्, यी स्वास्थ्य पूर्वाधारहरूले अन्य महामारी अथवा अन्य रोगहरूसँग लड्नको लागि, अन्य विपत्तिसँग मुकाबिला गर्नको लागि पनि यसले सहयोग गर्ने भयो। केही न केही पक्कै गर्छ। जस्तो हामीसँग अक्सिजन कन्सन्ट्रेटर छ भने हामीलाई जुन बिरामीहरू आजमाको बिरामी छ, जसलाई अक्सिजन चाहिन्छ, अरू बिरामीलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। हाम्रो अक्सिजन बर्दिया अस्पतालमा अक्सिजन प्लान्ट लाग्दैछ। भोलि बिहान अक्सिजन उहाँहरूले चाहिँ आफूले खरिद गर्नुपर्ने, नेपालमा जानुपर्ने आवश्यकता रहेन। अरू स्थानीय तहलाई चाहिएको भने त्यहीँबाट दिन सक्नुहुन्छ। त्यसो भएर चाहिँ यसले खास गरी स्वास्थ्य संस्था, हाम्रो अस्पताल लगायत स्वास्थ्य संस्थाको पूर्वाधार विकासमा, जनशक्तिको विकासमा, औजार उपकरणको उपलब्धतामा चाहिँ सहजीकरण अथवा सहयोग चाहिँ यसले गरेको छ। यो बिचमा चाहिँ अन्य स्थानीय निकायहरूको बिचको समन्वयका कुराहरू, त्यसै गरी निजी क्षेत्रका कुराहरू अथवा सरकारले निर्माण गरेका नीति नियम र संयन्त्रका कुराहरूको बिचको समन्वय अथवा तपाईँहरूलाई चाहिँ सहयोग चाहिँ कतिको मिल्यो निजी क्षेत्रहरूबाट अथवा अन्य क्षेत्रहरूबाट समेत? यो खास गरी यस्तो महामारी चाहिँ सरकार एक्लै आफैलाई लागेर मात्रै काम सम्भव छैन। त्यसो भएर यसमा चाहिँ हरेक व्यक्तिले, हरेक संस्थाले, हरेक समुदायले चाहिँ सपोर्ट गर्नुपर्छ। त्यसै गरी खास गरी बर्दिया जिल्लाको कुरा गर्दाखेरि पनि हामीलाई चाहिँ विभिन्न तरहले, विभिन्न किसिमले चाहिँ सबै क्षेत्रबाट सहयोग भएको छ। स्थानीय सरकारबाट त भएको छ नै, उहाँहरू आफ्नो स्थानीय तहको जनताको
स्वास्थ्य सुदृढ गर्नको निम्ति, स्वास्थ्यलाई राम्रो बनाउनको निम्ति लागिराख्नु भएको छ। त्यस्तै त्यहाँ रहेको उद्योग वाणिज्य सङ्घ लगायत विभिन्न सङ्घ संस्थाहरू, अरू एनजिओ आइएनजिओहरू हुनुहुन्छ, लोकल एनजिओहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो तर्फबाट सक्दो सहयोग गरिराख्नु भएको छ। खास गरी चाहिँ स्वास्थ्य कर्मीलाई दिने मास्क, औजा, पिपी लगायत सेनिटाइजर लगायत दिने कुरा होस्, वा बिरामीलाई सेवा प्रदान गर्नको निम्ति चाहिने अक्सिजन कन्सन्ट्रेटर, बिरामीलाई प्रदान गर्ने मास्कहरूको कुरा होस्, चाहे बेडको कुरा होस्, चाहे मोनिटर। अस्ति भर्खर एउटा संस्थाले चाहिँ यो मोनिटर, कार्डियक मोनिटरहरू दिएर जानुभएको छ। त्यसो भएर चाहिँ यो खास गरी चाहिँ सबै जुन मिलेर गर्नु पर्थ्यो त्यसरी नै काम भएको छ जस्तो लाग्छ मलाई। यो तेस्रो लहरको कुरा गर्दाखेरि अगाडि पनि तपाईँले तयारीको कुराहरू गर्नुभएको थियो। विशेष गरी यो तेस्रो लहरलाई चाहिँ तपाईँहरूले कसरी आकलन गर्नुभएको छ, यो चाहिँ कस्तो हुन्छ भन्ने किसिमको अनुमान चाहिँ के छ तपाईँहरूको? पक्कै भनेर त भन्न सकिँदैन, तर आउने सम्भावना चाहिँ छ। सम्भावना के छ भने जेनरली अहिले हामी सङ्क्रमित करिब धेरै सङ्क्रमित भयौँ। सङ्क्रमित भइसकेपछि यसको इम्युनिटी अहिले छ। यो बिस्तारै 3-4 यो भेरिएन्ट पनि यो भेरिएन्ट भयो, यो भेरिएन्टसँग सङ्क्रमण भइसकेपछि 3-4 महिनापछि फेरि चाहिँ इम्युनिटी बिस्तारै घट्ने 4 महिनापछि, अनि त्यसपछि फेरि सङ्क्रमण हुने सम्भावना रहन्छ। लहर आउने, तेस्रो लहर आउने सम्भावना हुन्छ। र भेरिएन्ट चेन्ज भयो, उसको जिन म्युटेसन भयो भने अर्को भेरिएन्ट आउने र अर्को कडा रूप ल्याउने हुने सम्भावना हुन्छ। त्यसो भएर त्यो गर्दै गर्दा पहिला जस्तो खास गरी पहिला हामीले सुरुको अवस्थामा हेऱ्यौँ भने चाहिँ खास गरी ज्येष्ठ नागरिकहरूको मृत्यु अलिक बढी थियो। अहिले आएर हेऱ्यौँ भने हाम्रो बर्दिया जिल्लामा हेर्नु हो भने 50देखि 60 एज ग्रुपको मृत्यु बढी छ। त्यो मृत्यु बढी, अनि अर्को चाहिँ सङ्क्रमण भएका बच्चाहरू पनि देखिरहेछन्। तर यद्यपि 20 वर्ष मुनिको मृत्यु बर्दिया जिल्लामा भएको छैन, 20 वर्षभन्दा माथिको मृत्यु भएको छ, तर तलको पनि छ। त्यसो भएर यसले हिजोसम्म बच्चालाई हुँदैन भन्ने थियो भने अहिले बच्चालाई पनि सङ्क्रमण भएको छ। यद्यपि बच्चाको मृत्यु भयो, कोभिडको कारणले मृत्यु भएको बर्दियामा चाहिँ छैन, 20 वर्ष मुनिको मृत्यु भएको छैन। र यो खास गरी 50-60मा सङ्क्रमण किन भयो त? हिजो चाहिँ माथिको धेरै बित्नु भएको थियो, धेरैको मृत्यु भएको थियो। अहिले उहाँहरूको कम किन भयो भन्ने सन्दर्भमा चाहिँ एउटा चाहिँ हामी भ्याक्सिनेसन, नेपाल सरकारले माथिल्लो एज ग्रुपबाट प्राथमिकता निर्धारण गरेर हामीले 65 वर्ष माथिकोलाई चाहिँ पहिले भ्याक्सिनेसन गर्यौँ, जसले कारणले गर्दा भ्याक्सिन लागेको मान्छेलाई चाहिँ पोजिटिभ भए पनि त्यसले चाहिँ सिभिरिटी भएन, उहाँहरूलाई चाहिँ मृत्युको तहसम्म जाने अवस्थामा चाहिँ पुग्न दिएन। त्यसको कारणले पनि अनि हामीले भ्याक्सिन नलागेको 50देखि 60को एज ग्रुप थियो, त्यो ग्रुपमा चाहिँ बढी मृत्युदर देखियो। त्यसो भएर सरकारले पनि अब क्रमशः भ्याक्सिनेसनलाई एज ग्रुप तलसम्म लाने, अब बिस्तारै हामीले अस्ति गएकोमा चाहिँ 62देखि दियौँ, अब बिस्तारै तल झर्दै अब सायद 55देखि आउँछ होला। भ्याक्सिनको उपलब्धताको आधारमा चाहिँ हामी तल जाँदै नेपाल सरकारको निर्णयअनुसार तलको एज ग्रुपलाई पनि भ्याक्सिनेसन दिने काम हुन्छ। अब यो तयारी चाहिँ तेस्रो चरणको सङ्क्रमणको विषयलाई लिएर तयारी चाहिँ कस्तो भइरहेको छ जिल्लामा? यसमा चाहिँ त मैले અહીં पनि भने खास गरी स्थानीय तहमा सबै स्थानीय तहमा कोभिड अस्पतालहरू छ, त्यहाँ मेडिकल अधिकृत हुनुहुन्छ। एउटा पालिकादेखि बाहेक अरू सबै ठाउँ मेडिकल अधिकृत हुनुहुन्छ, अनि स्वास्थ्य कर्मी हुनुहुन्छ। त्यहाँ एउटा म्याक्सिमम 8वटादेखि 4वटासम्म सबै ठाउँमा भेन्टिलेटर, यसरी यो अक्सिजन कन्सन्ट्रेटर छ, र उहाँहरूलाई चाहिँ अक्सिजन सिलिन्डर पनि पर्याप्त मात्रामा छ। उहाँहरूले चाहिँ त्यहाँ हेर्नुहुन्छ, त्यहाँ आवश्यक भएको उपचार त्यहाँ गर्नुहुन्छ। त्यहाँबाट हुन नसक्ने हो भने समन्वय गरेर बर्दिया अस्पतालसँग समन्वय गरेर बर्दिया अस्पतालमा पठाउने अथवा भेरीमा पठाउने, कहाँ पठाउनु पर्छ समन्वय गरेर पठाउनुहुन्छ। र अर्को चाहिँ हामीले तालिम पनि दिने गरेका छौँ स्वास्थ्य कर्मीलाई। यो सहयोगी संस्थाको सपोर्टमा चाहिँ मेडिकल अधिकृत लगायत त्यहाँ काम गर्ने, कोभिड अस्पतालमा काम गर्ने स्वास्थ्य कर्मीलाई कसरी व्यवस्थापन गर्नुपर्छ, पल्स अक्सिमिटर के हो, पिपी कसरी युज गर्ने, अनि कस्तो बिरामी क्रिटिकल केयर चाहिने बिरामीलाई के गर्ने भन्ने कुराहरूको तालिम पनि दिने गरेको छ। त्यसो भएर भोलि बिहान चाहिँ अनि अर्को चाहिँ बर्दिया अस्पतालमा चाहिँ पनि खास गरी बच्चालाई हुनसक्छ भनेर बेड छुट्याउनेदेखि लिएर त्यहाँ एसडियू सञ्चालन 25 बेडको हाई डिपेन्डेन्सी युनिट सञ्चालन गर्ने तयारी चाहिँ अन्तिम चरणमा पुगेको छ। यो बालबालिकाको सङ्क्रमणको विषयलाई लिएर चाहिँ यो तपाईँहरूको अनुमानको कुरा अथवा आकलनका कुराहरू त छँदैछन् होइन, तयारी गर्दाखेरि कतिको अप्ठ्यारो भइरहेको छ? यो चाहिँ नयाँ विषय पनि होला जिल्लाको लागि? एकदम नयाँ विषय हो। र बर्दियामा अर्को यसमा खास गरी अर्को समस्या के हो भने हामीसँग बालरोग विशेषज्ञ हुनुहुन्न, बर्दिया जिल्लामा बालरोग विशेषज्ञ हुँदैन। बालरोगको उपचारको व्यवस्थापनको कुरा गर्दै गर्दा बालरोग विशेषज्ञ चाहिन्छ, र त्यो नभएको कारणले
समस्या छ। अनि अर्को कुरा फेरि हामीले बर्दी अस्पतालले खास गरी विज्ञापन गरेर बाल रोग विशेषज्ञ आउने पनि हुनुहुन्न र अब सङ्ख्या पनि सीमित छ। पहिला प्रदेश सरकारले बर्दी अस्पतालमा त्यहाँ 11 जना कन्सल्टेन्टको दरबन्दी छ, 1 जना मात्रै दरबन्दीमा डाक्टर सुभाष पाण्डे मेसु मात्रै हुनुहुन्छ कार्यरत, अरू डाक्टर साहबहरू 2 जना हुनुहुन्छ कन्सल्टेन्ट, उहाँहरू करारमा हुनुहुन्छ र अरू 10 जनालाई चाहिँ ल हामीलाई चाहियो भनेर विज्ञापन गर्दा कोही पनि आउनु भएन। त्यसो भएर चाहिँ समस्या छ। त्यसको अभाव भएर हो अथवा आउन नचाहेर यो हो कि के हो? अब यसमा धेरै कुरो होला। अब पढेको मान्छे विदेश जान खोज्ने, अलि स्यालेरी धेरै खोज्ने, अब डाक्टर पढ्न कति लगानी गर्नुपर्छ, प्राइभेट सेक्टरमा पढ्यो भने त्यो तपाईँलाई पनि थाहा छ। अब त्यसको आउटपुट म नेपाल सरकारमा छिरेर करारमा गएर तलब खाएर के गर्ने भन्ने पनि होला। अनि त्यसो भएर उहाँहरू प्राइभेट सेक्टरमा गर्न चाहनुभएको होला। त्यो विभिन्न कारण। यसमा चाहिँ पोलिसीगत रूपमै खास गरी नेपाल सरकारले नै, सङ्घीय सरकारले नै अलि नीतिगत निर्णयहरू हुनुपर्छ जस्तो लाग्छ। अब यो चाहिँ बाल रोग विशेषज्ञ नभएर चाहिँ खास गरी बाल रोगको बालबच्चाको भलियान कोभिड सङ्क्रमित बच्चाहरूको उपचार व्यवस्थापनमा चाहिँ पक्कै समस्या आउँछ। एक लेभलको उपचार त त्यहाँ हुन्छ, तर त्योभन्दा बढी चाहिँ खास गरी जुन बाल रोग विशेषज्ञले गर्नुहुन्छ त्यो त त्यहाँ हुन सक्दैन। त्यसो भएर त्यस्तो कुराहरू चाहिँ समस्या छ। त्यही त अब यस्तो अब विभिन्न चरणका महामारीहरू यो कोभिडको विषयलाई लिएर मात्रै नभएर अन्य किसिमका महामारीहरूलाई नियन्त्रण गर्नको लागि स्थानीय सरकारको कुरा, प्रदेशको कुरा, सङ्घीय सरकारको कुरा, विशेष गरी नीतिगत रूपमा चाहिँ कस्तो प्रकारको संयन्त्र निर्माण गर्न सकियो भने सजिलो हुँदो रहेछ? यसमा खास गरी अब एउटा अलिक यो महामारीको बेलामा कमान्ड सिस्टम चाहिँ एउटै हुनुपर्छ। कमान्ड सिस्टम अहिले के भएको छ भने एउटा पत्र आउँदाखेरि पनि अब खास गरी धेरै समय लाग्छ। त्यसो भएर यो कमान्ड सिस्टम चाहिँ चेन अफ कमान्ड सिस्टम चाहिँ हिजो के थियो भने सङ्घीयता नहुँदा चाहिँ एकीकृत राज्य सत्ता हुँदा भनौँ स्वास्थ्य मन्त्रालयले भनेको कुरा एक दिनमा चाहिँ सम्बन्धित ठाउँमा चाहिँ इम्प्लिमेन्टेसनमा गइसक्थ्यो। उहाँ स्वास्थ्य मन्त्रालयले विभागको निर्देशकलाई महानिर्देशकलाई भन्नुभयो, अनि महानिर्देशकले चाहिँ निर्देशकलाई क्षेत्रीय निर्देशक हुनुहुन्थ्यो त्यति बेला भन्नुभयो, अनि उहाँले जिल्लाको हाकिमलाई, अनि जिल्लाकोले चाहिँ सम्बन्धित संस्थामा भनेर चाहिँ त्यति छिटो च्यानलमा पुग्थ्यो। तर अहिले चाहिँ अलि डिले हुने, यसमा चाहिँ अलि समन्वय गर्नुपर्ने, अनि उसले भनेर मात्रै हुने हो र भन्ने कुराहरू हुने। त्यो कमान्ड सिस्टमलाई यो महामारीको बेलामा चाहिँ अनडोर कमान्ड सिस्टम गराउनुपर्छ जस्तो लाग्छ मलाई। खास गरी यसलाई चाहिँ डिले कम होस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ कम गर्नुपर्छ। ओके, जस्तो अब यो महामारीको अन्त्यका लागि अथवा महामारीसँग जुझ्नका लागि एक किसिमको संयन्त्र सरकारले त बनाउला। तपाईँले अगाडि भन्नुभयो जुन हिजोको जुन एकीकृत राज्य सत्ता थियो, एकीकृत रूपमा अगाडि बढिरहेको थियो, अहिले चाहिँ विकेन्द्रीकृत छ। यसले अधिकार चाहिँ दिएको छ, तर के अरे त्यो किसिमको काम गर्न सक्ने वातावरण चाहिँ अझै निर्माण नभइसकेको हो। तपाईँहरूको त्यो संयन्त्रले त्यो भनेको होइन, त्यस्तो काम गर्न नसकेको त त्यसलाई त्यसरी नबुझौँ। काम भएको छ, धेरै ठाउँमा राम्रो काम पनि भएको छ, सबै ठाउँमा एकै प्रकारको छैन। उहाँहरू स्थानीय तहले राज्यमा चाहिँ लगानी, खास गरी स्वास्थ्यमा लगानी गर्नुपर्छ भन्नेमा हुनुहुन्छ उहाँहरू। स्वास्थ्यमा लगानी गर्दै गर्दाखेरि स्वास्थ्य नै ठुलो हो। स्वास्थ्य छ र न आज हामीलाई बाटोघाटो चाहिएको छ, विद्यालय चाहिएको छ, पुल चाहिएको छ। जब मान्छे स्वास्थ्य हुँदैन, मेरो घरमा मेरो आमा खास गरी सुगरको कारणले आँखा देख्नुहुन्न, उहाँलाई बिजुलीको के काम छ? बिजुलीको मतलब छैन। उहाँ हिँड्न सक्नुहुन्न, उहाँलाई मोटरको के काम छ? त्यसो भएर जहाँसम्म स्वास्थ्य छ तब नै यावत अरू कुराहरू चाहिन्छ, सुविधाका कुराहरू चाहिन्छ। त्यसो भएर स्वास्थ्य नै प्राथमिकता प्राप्त हो भन्ने कुरा चाहिँ सबै खास गरी नेतृत्व, राजनीतिक नेतृत्वले बुझ्नुपर्छ र मलाई लाग्छ बुझ्दै पनि हुनुहुन्छ। यो कोभिडले अलिकति सिकाएको छ, उहाँहरूलाई अलिकति सिकाएको छ। र अब चाहिँ पहिला चाहिँ एकदमै सुन्न नचाहने कुराहरू उहाँले सुन्नुहुन्छ हो कि यो गर्नुपर्छ कि भनेर सुन्नुहुन्छ। यसले सिकाएको छ, थोरै सिकाएको छ। यो एउटा पोजिटिभ इम्प्याक्ट पनि पारेर गएको छ। अहिलेको यो बजेटमा पनि स्थानीय सरकारदेखि सङ्घीय सरकारले पनि यसलाई धेरै सम्बोधन गर्न सक्ने वातावरण बन्यो। अब यो कोभिड सँगसँगै हाम्रा नियमित कार्यक्रमहरू पनि छन् होइन। नियमित जस्तो हामीले खास गरी बाल मृत्यु दर घटाउन, मातृ मृत्यु दर घटाउनलाई विभिन्न कार्यक्रमहरू, खोप कार्यक्रम लगायत पोषणका कार्यक्रमहरू, आमा सुरक्षा कार्यक्रमहरू, यी हाम्रा नियमित यो सँगै छन्। स्वास्थ्य कर्मीहरू उहाँहरू चाहिँ वास्तवमा उहाँहरूलाई हामी सबैले सल्युट गर्नुपर्छ। कोभिडको महामारीको बेला आफू सङ्क्रमित भइ पनि सेवाहरू दिनुभएको छ।
उहाँहरू चाहिँ रात दिन चाहिँ 10 दिन हुँदासहित उठेर चाहिँ गएर चाहिँ सेवाहरू दिनुभएको छ र सबै सेवाहरू सुचारू छन् र जसले गर्दा चाहिँ हामीले चाहिँ वास्तवमा नेपाललाई चाहिँ बाल मृत्युदर घटाउन सकेको, मातृ मृत्युदर घटाउन सकेको भनेर अन्तर्राष्ट्रिय स्तरमा पुरस्कार पनि प्राप्त गर्न सफल भयो। नेपाल सरकारले पुरस्कार पनि प्राप्त गर्यो र यसमा खास गरी मैले अर्को अनुरोध के हो भने सबै क्षेत्रबाट स्वास्थ्य कर्मीको मनोबल उच्च बनाउनको निम्ति उहाँहरूलाई सानातिना सुविधाका कुराहरू चाहिँ यदि दिनुपर्ने गुनासो छन् भने सुनिदिनुपर्छ र ती पुरा गरेर उहाँहरूलाई चाहिँ काममा लगाउने, काममा दिने कुराहरू तत्त सरकार अन्तर्गत भएका स्वास्थ्य कर्मीहरूलाई चाहिँ मोटिभेसन हिसाबले चाहिँ उहाँलाई उत्प्रेरणा जगाइयो भने चाहिँ उहाँहरू थप ऊर्जा मिल्छ काम गर्नलाई। यो कोभिडको सिचुएसन आफ्नो ज्यानलाई हत्केलामा राखेर उहाँहरू काम गर्न सक्नुहुन्छ। यसमा चाहिँ मेरो अनुरोध हो। अहिले जिल्लाको यो कोभिड भ्याक्सिनेसनको विषय चाहिँ कसरी अगाडि बढिरहेको छ, कसरी काम गर्दै यसमा हामीले चाहिँ खास गरी फाल्गुनको 23 गतेबाट ज्येष्ठ नागरिकहरू 65 वर्षभन्दा माथिको नागरिकहरूलाई हामीले चाहिँ खोप दियौँ पहिलो चरणको। त्यसमा करिब 19,000 ले ज्येष्ठ नागरिकहरूले लिएको हुनुहुन्छ र अर्को चाहिँ खास गरी स्वास्थ्य कर्मी, जनप्रतिनिधि, पत्रकार लगायतले पहिलो सबभन्दा सुरुमा लिनुभयो। उहाँहरूले दोस्रो मात्रा पनि पाइसक्नु भएको छ उहाँहरू र केही ज्येष्ठ नागरिकहरू हामीले बढिया तालमा मृत्युदर एकदमै धेरै अरूपालिकाभन्दा धेरै भएकोले त्यहाँ 75 वर्ष माथिकोलाई पनि कोभिसिल्ड भ्याक्सिन लगायौँ। त्यो लगाउँदाखेरि करिब 8,000 जनाले चाहिँ दुवै मात्रा पुरा गर्नुभएको छ। 19,000ले ज्येष्ठ नागरिकले पहिलो मात्रा लिएर कोभिसिल्ड भ्याक्सिन लिएर बस्नुभएको छ कहिले भ्याक्सिन आउँछ भनेर र करिब 6,400 जनाले चाहिँ भेरोसिलको खोप लगाएर यो अस्ति भर्खर खोप लगाएर बस्नुभएको छ सेकेन्ड डोजको प्रतीक्षामा। यसको लागि हामी चाहिँ 28-29 गते चाहिँ भेरोसिल लगाउने 6,400 को लागि दोस्रो डोजको अभियान चलाउँदैछौँ बर्दिया जिल्लामा। भने अब जो कोभिसिल्ड लगाएर 19,000 प्रतीक्षामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही दिन अझै भ्याक्सिनको सुनिश्चितता आउने पक्कै आउँछ, तर कति बेला आउँछ कति बेला आइपुग्ने हो भन्ने चाहिँ अझै सुनिश्चित छैन र उहाँहरूलाई दोस्रो डोजको लागि पनि उहाँहरू चाहिँ अब हामीले चाहिँ खास गरी उहाँहरू एउटा खुसीको कुरा त के अरे उहाँले पाउनुभयो, जीवन बच्यो। उहाँहरू त्यो जसलाई चाहिँ भ्याक्सिनेसन गरेको छ, भ्याक्सिन लाउनु भएको छ उहाँहरूलाई सङ्क्रमणको सिभिरिटी छैन। त्यसो भएर चाहिँ उहाँहरू बसिराख्नु भएको छ भने अब बिस्तारै अब भ्याक्सिन आउँदै गर्दाखेरि चाहिँ तलको एज ग्रुपमा जाने हुन्छ र मेरो खास गरी चाहिँ सबै अब यो बारम्बार सबै क्षेत्रबाट उठेको पनि छ। आज विकास निर्माण सबै छोडेर आज सबैलाई भ्याक्सिनेसन गर्न सकियो भने खास गरी चाहिँ बर्दिया जिल्लामा चाहिँ 18 वर्ष माथिको जनसङ्ख्या 2,97,000 छ अनि यी सबैलाई लाउन सकियो भने हाम्रो मृत्युदर चाहिँ सोझै घटेर जान्छ। सङ्क्रमण चाहिँ सिभिरिटी अथवा चाहिँ कडापन भएर हुँदैन र यसको एउटा दुईटा मात्रै उपाय मैले देखेको, एउटा चाहिँ भ्याक्सिनेसन, अर्को चाहिँ जनस्वास्थ्यको अभियान, जनस्वास्थ्यको मापदण्ड चाहिँ अपनाउने, पालना गर्ने। यति गर्न सकियो भने हामीले चाहिँ नत्र सबै बिरामी गएर हस्पिटलले त ठिक नै सक्दैन। यहाँले देख्नुभयो भेरीमा मेडिकल कलेजमा देख्नुभयो सम्भवै रहेन। त्यसो भएर हामीले समुदाय स्तरबाटै जनस्वास्थ्यका मापदण्ड अपनाउने कुरा, भ्याक्सिनेसन गर्ने कुरा गर्न सक्यौँ भने चाहिँ त्यो नै सबभन्दा कोभिडबाट बस्ने उपाय हो। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिम चरणमा अब यो महामारीले तपाईँहरूले गर्नुपर्ने अन्य नियमित कामहरू पनि गर्न नपाइरहेको र यो आर्थिक वर्षको अन्तिम चरणमा तपाईँहरू अलि व्यस्त भएको कुरा र अन्य स्वास्थ्य कार्यालयले गर्नुपर्ने अथवा गरिरहेका अन्य कार्यक्रमहरू अहिले के छन्? यसमा हामीले खास गरी अहिले स्वास्थ्य कार्यालयले गर्ने कामहरू भनेको समन्वयात्मक कामहरू हो मेन चाहिँ। अब त्यसमा चाहिँ समन्वयात्मक कामसँगै हामी भ्याक्सिन स्टोर गर्ने, भ्याक्सिन सप्लाई गर्ने कामहरू गर्छौँ। प्रदेश र सङ्घबाट आएका औषधिहरू स्थानीय तहलाई चाहिँ त्यहाँको जनसङ्ख्या स्वास्थ्य संस्थाको आधारमा वितरण गर्ने गर्छौँ र अभियानहरू खास गरी चाहिँ सङ्घले अथवा प्रदेशले हामीलाई चलाउन भनेका अभियानहरू चलाउने गर्छौँ। जस्तो अहिले पनि हामी यो मोर्बिडिटी म्यापिङ एन्ड डिसेबिलिटी प्रिभेन्सन भनेर हात्तीपाइले रोग कति छन् त गाउँघरमा बिरामी, तिनको उपचार व्यवस्थापन गर्नलाई के गर्नुपर्छ, जस्तो त्यसबाट आएका हाइड्रोसिल भएका कति छन्, खुट्टा सुन्निएका कति छन्, तिनको उपचार व्यवस्थापन कसरी गर्ने अनि उनीहरूलाई उपचार कसरी गर्नुपर्छ भनेर सिकाउने कुरा गर्नको निम्ति एउटा अभियान जस्तै रूपमा चाहिँ हामीले यो आजभोलि अहिले तालिम चलिरहेको छ। त्यसपछि 23, 24, 25वटा स्वयंसेविका प्रत्येक घरमा गएर चाहिँ यो बिरामी छ कि छैन भनेर खोज्नुहुन्छ र त्यो खोजेर स्थानीय तहले गर्नुहुन्छ। हामीले उहाँहरूलाई चाहिँ अनुरोध गरेका छौँ र त्यसको रिपोर्ट चाहिँ हामीलाई दिनुहुन्छ, हामीले प्रदेशमा पठाउँछौँ। यसै गरी चाहिँ अरू अन्य कामहरू पनि साना साना क्यापेसिटी बिल्डअपका कुराहरू छन्,
क्षमता अभिवृद्धिकरणका कुराहरू भइरहेका छन्, महिला स्वास्थ्य स्वयंसेविका तालिमको कुराहरू छ। त्यस्तै स्वास्थ्य कर्मी अहिले मैले भने कोभिडमा काम गर्ने स्वास्थ्य कर्मीहरूको तालिमको कुरा, क्षमता अभिवृद्धिको कुराहरू भइरहेको छ। र खास गरी हामीले अहिले अर्को चाहिँ यो महामारीमा कसरी काम गर्ने भनेर पनि हामी स्वास्थ्य शाखासँग समन्वय गरिरहेका छौँ र उहाँले हामीसँग त औषधि खरिद लगायत प्रदेश सरकारले खरिद गरेर पठाउँछ। उहाँहरूलाई चाहिँ स्थानीय तहमा हुने महामारी हुनसक्छ, बाढी आउन सक्छ, बाढी आयो भने हुनसक्ने समस्याको लागि चाहिँ आवश्यक पर्ने औषधि खरिद गर्नुहोस् है भनेर उहाँहरूलाई भनिरहेका छौँ र समन्वयात्मक रूपमा हामी काम गरिरहेका छौँ। ओके, आजको कार्यक्रममा आइदिनु भयो। अति धेरै महत्त्वपूर्ण विषयमाथिको संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद नवीन सर र एनटिभी कोलपुरलाई पनि धन्यवाद। मलाई आफ्नो खास गरी स्वास्थ्य कार्यालयको तर्फबाट चाहिँ स्वास्थ्यमा भएका गतिविधिको बारेमा जानकारी राख्ने मौका दिनुभयो, यसको लागि हजुरलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। हजुर, आज हामी कुराकानी गर्दै थियौँ स्वास्थ्य कार्यालय बर्दियाका प्रमुख गोकर्ण गिरीसँग। हामीले लामो समय कोरोना महामारी बितायौँ र यो महामारीबाट हामीले धेरै पाठहरू सिक्यौँ। यो बिचमा हामीले गरेका विविध क्रियाकलापहरूको विषयमा उहाँले जानकारी गराउनु भयो। आजको विषय यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको व्यवसायबाट सबैलाई बिदा दिनुहोस्। नमस्कार।